नमस्कार। युथ थिङ्कर्स सोसाइटी र युएन वुमेनको सहकार्यमा तयार पारिएको कार्यक्रम कोभिड-19द्वारा सिर्जित तनावका लागि परामर्श पडकास्टमा यहाँलाई स्वागत छ। म यस कार्यक्रमको प्रस्तोता निष्मा ढुङ्गाना चौधरी। यस पडकास्टमा हामी कोरोना महामारीका कारण देखा परेको मानसिक समस्या, मनोसामाजिक समस्या र तिनका समाधानबारे विशेषज्ञहरूसँग छलफल गर्दछौँ। आज हाम्रो कार्यक्रमको 20औं र अन्तिम एपिसोड रहेको छ। यस पडकास्टको मुख्य उद्देश्य भनेको कोरोना महामारीको विपदमा देखा परेको मनोसामाजिक समस्या, मानसिक समस्याको बारेमा छलफल गर्दै हामीसँग रहनुभएका मनोविमर्शकर्ताद्वारा मनोविमर्श प्रदान गर्नु हो। आज हामी मानसिक स्वास्थ्यको महत्त्वको बारेमा चर्चा गर्नेछौँ र यस विषयमा हामीसँग कुराकानी गर्नको लागि टिपिओ नेपालका मनोविमर्शकर्ता प्रज्ञा श्रेष्ठजी हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार प्रज्ञाजी, कार्यक्रममा स्वागत छ। नमस्कार निस्माजी। आरामै हुनुहुन्छ? एकदमै आराम। तपाईँलाई? मलाई पनि सन्चै नै छ। आज हाम्रो अन्तिम एपिसोड रहेको छ। हामीले यो प्रोजेक्ट थालेका थियौँ। आज अन्तिम एपिसोडमा यहाँलाई देख्न पाउँदा निकै नै खुसी लागिरहेको छ। एकदम, मलाई पनि। प्रज्ञाजीसँग सायद मैले यहाँको आफ्नो यस व्यवसायमा, यो जुन सेवाको व्यवसायमा यहाँ लाग्नु भएको छ त्यसको बारेमा अलिक चर्चा गरेको छैन जस्तो लाग्यो। यहाँले कति वर्षदेखि चाहिँ यस क्षेत्रमा लागिरहनु भएको छ? म यो क्षेत्रमा मानसिक तथा मनोसामाजिक क्षेत्रमा सायद 1 दशक नागिसक्यो यो क्षेत्रमा लागेको। 1 दशकदेखि सेवा प्रदान गरिरहनु भएको छ यहाँले। आज हामी मानसिक स्वास्थ्यको महत्त्वको बारेमा चर्चा गर्दैछौँ। सायद यस विषयमा 1 दशकदेखि आफूले काम गरिरहेको कारणले यहाँभन्दा चाहिँ यहाँले नै एकदमै हामीलाई महत्त्वपूर्ण कुराहरू बताउनुहुन्छ भन्ने म आशा गर्छु। एकदमै, मैले आफूले जानेको, बुझेको, अनुभव गरेको कुरा म बताउन भरपुर प्रयास गर्छु। हजुर, अब केही महिना अघि जब हामीले यो पडकास्ट सुरु गरेका थियौँ त्यो बेलामा चाहिँ देशको विभिन्न ठाउँमा भनौँ अथवा विदेशमा पनि भनौँ लकडाउन केही अवस्था थियो होइन, जसले गर्दाखेरि चाहिँ अब हाम्रो जनजीवन ठप्प थियो, अस्तव्यस्त थियो। यो सबै समस्या रहेको कारणले गर्दाखेरि चाहिँ सबैमा क्षणिक मानसिक मनोसामाजिक समस्या देखा नै परेको थियो। हामीले त्यसको उपचारको बारेमा, समाधानको बारेमा धेरै पटक चर्चा गरिसक्यौँ होइन। केही एपिसोडमा प्रज्ञाजी पनि आउनुभएको थियो। अब अहिलेको समयमा हामी न्यू नर्मलतर्फ जाँदैछौँ। नयाँ हिसाबले आफ्नो जीवन कसरी बाँच्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामी अघि बढिरहेका छौँ होइन। अब यस्तो समयमा चाहिँ जुन क्षणिक समस्या, मानसिक मनोसामाजिक समस्या जुन क्षणिक थियो त्यो हामीले केही समय अघि देखेका थियौँ, त्यसलाई दीर्घकालीन हुन नदिन र यो न्यू नर्मलतर्फ आफ्नो जीवनलाई ढाल्न, आफूलाई चाहिँ त्यहीतर्फ चाहिँ ढाल्नको लागि मानसिक स्वास्थ्यको तौरले हामीले के गर्न सक्छौँ होला? यति बेला हामी एउटा अवस्थाबाट अर्को अवस्थातिर जाँदैछौँ। अर्थात् महामारीको अवस्था थियो, बिस्तारै बिस्तारै हामी सामान्य अवस्थातिर जाँदैछौँ होइन। यस्तो अवस्थामा विशेष गरी 2 किसिमको अवस्था हुन्छ, प्रकार हुन्छ भनौँ न। एउटा चाहिँ नियन्त्रण गर्न सकिने खालको अवस्था भयो, अर्को चाहिँ नियन्त्रण नै गर्न नसकिने खालको अवस्था भयो। जस्तै नियन्त्रण गर्न नसकिने जुन महामारीको अवस्था थियो त्यो हाम्रो हातमा थिएन है, तर नियन्त्रण गर्न सकिने अवस्थाहरू धेरै हुन्छन् जुन चाहिँ हामीले गर्न सक्छौँ अहिले पनि। यो पनि एक किसिमको सामना गर्ने तरिका हो होइन। जस्तै कि नियन्त्रण गर्न सकिने भन्नाले हामीलाई कुनै बेलामा हामीलाई डर लागिरहेछ भने आफूलाई कसरी हुन्छ त्यो डर कम गर्ने है, त्यो त हाम्रो हातमा छ नि त। त्यो चाहिँ हामीले गर्न सक्छौँ एउटा है, त्यो सामना गर्ने तरिका भयो। त्यस्तै अर्को चाहिँ छ पहिला हामी महामारीभन्दा पहिला चाहिँ जुन दैनिकी हामीले गर्दैथ्यौँ होइन, बिहान उठेदेखिबाट बेलुका सुत्नुन्जेलसम्म हाम्रो जुन दैनिकी थियो त्यो महामारीले गर्दा के खलबल भएको छ। तर फेरि पनि हामी सामान्य अवस्थातिर जानलाई त्यो जुन दैनिकी छ त्यो दैनिकी फेरि प्रयास गर्न सक्छौँ होला। केही फरक हुनसक्छ, त्यसैमा चाहिँ अडिक नभइकन केही लचकताहरू अप्नाएर फेरि केही कुराहरू नयाँ थप्दै दैनिकीहरू पनि अगाडि बढाउन सक्छौँ। यो पनि एउटा सामना गर्ने तरिका हो होइन। त्यस्तै कि गरिकन अर्को भन्नाले महामारी त अब महामारीको अवस्था भनेको त्यो त गइसकेको अवस्था हो होइन, भूतकाल भइसक्यो होइन। तर अहिले हामी वर्तमान अवस्था छ भने अहिले के अवस्था छ त्यसमा ध्यान दिने होइन, प्रेजेन्ट मोमेन्टमा भन्छौँ जुन अहिलेको अवस्थामा हामीले केन्द्रित भयो भने पनि जुन त्यो डर लाग्ने त्यो कम हुन जान्छ। वर्तमान अवस्थामा ध्यान दियो भने त्यो पनि एउटा सामना गर्ने तरिका हो।
है। त्यस्तै अब हामी सबैलाई थाहा नै भएको हो, जति अब डर लाग्दाखेरि, रिस उठ्दाखेरि लगायत अरू धेरै समस्याहरू हुँदाखेरि हामीलाई आफूलाई मनपर्ने व्यक्ति अथवा जसले मन खान्छ भन्छ नि, उहाँहरूसँग कुराकानी गर्न सक्छौँ होइन। महामारीको अवस्थामा पनि गरेका थियौँ, अहिले पनि गर्न सक्छौँ। अनि त्यस्तै अब त्यति बेला महामारीको अवस्थामा के अरे धेरै कतिजना व्यक्तिहरू बित्नुभयो होइन, शोकको अवस्था थियो। अब यही अवस्थाले गर्दाखेरि कतिजनालाई भेट्न नपाएको हुनसक्छ। अहिले सामान्य अवस्थातिर आइपर्दाखेरि फेरि पनि उहाँहरूलाई सम्झेर उहाँलाई भेट्न जान सक्छौँ। जो साथीभाइहरू अथवा परिवारका सदस्यहरू उहाँहरूलाई गएर भेट्न जान सक्छौँ। अनि त्यस्तै गरी आफू नै यदि शोकमा पर्नुभएको छ भने त्यो शोक त कहिले पनि सकिँदैन होइन। त्यो क्षणिक हुँदैन। कसैलाई छोटो समय लाग्छ भने कसैलाई लामो नबितिन्जेलसम्म पनि त्यो शोकको अवस्थाहरू भइराख्छ होइन। उहाँहरूलाई सम्झेर केही समय बिताउने 2 मिनेट, जुन सायद पहिलाको एपिसोडहरूमा पनि कुरा गरिसक्नु भएको छ होला भने उहाँहरूको यादमा अब फोटो अगाडि बसेर उहाँलाई सम्झिने, वा कसैलाई अब उहाँहरूको यादमा कतिजनाले दानहरू दिन्छ है, कसैलाई दिनु, कसैलाई सहयोग गर्नु पनि सामना गर्नु हो है। यी अवस्थाहरू, यी विभिन्न किसिमका उपायहरू अपनाएर हाम्रो यो जुन न्यू नर्मललाई फेरि सामना गर्न सक्छौँ। यसका साथै यस्तो अवस्थामा हामीले सो हेरचाह गर्न अति आवश्यक हुन्छ। अब सो हेरचाह गर्ने भन्दैमा जब तनावमा हुँदाखेरि भनौँ टेन्सन भयो भनेर जाँड रक्सी खाने अथवा चुरोट खाने, त्यो चाहिँ सो हेरचाहमा परेन है। त्यसले चाहिँ पछि बानी हुन जान्छ झन्। अब सो हेरचाह भन्नाले यसमा चाहिँ आफ्नो हेरचाह गर्ने, जस्तै कि स्वस्थकर खाना खाने, पौष्टिक आहार भएको, न कि फास्ट फुड भन्छ है, त्यस्तो पौष्टिक आहार भएको खाना खाने, अनि नियमित आफूले सक्ने व्यायाम अथवा योगहरू गर्ने आफ्नो अवस्था हेरेर, अनि आराम गर्ने, अनि त्यस्तै अघि नै पनि भन्छ कि साथीभाइहरूसँग सम्बन्ध निरन्तर राख्ने, आफूलाई मन लागेको कुराहरू गर्ने होइन। कुनै कुरा जुन अब सिक्न मन छ भने होइन, यो अवस्थामा पनि हामीले अब भनौँ न धेरै अनलाइनहरू पनि गरेर हुन्छौँ, सिक्ने अवस्था पनि छ होइन, सिक्न सक्छौँ। अनि कोही व्यक्तिहरू अब आध्यात्मिकमा एकदम महत्त्व दिनुहुन्छ भने उहाँहरूले अब आध्यात्मिकतातिर पनि लाग्न सक्नुहुन्छ, लगायत धेरै अरू उपायहरू छन् आफ्नो स्व हेरचाह गर्न। र यी चाहिँ केही उदाहरणहरू छन्, केही उदाहरणहरू भए होइन आफ्नो हेरचाह गर्नको लागि। पक्कै पनि प्रज्ञाजी, केही कुराहरू हाम्रो नियन्त्रणमा हुन्छन्, केही कुरा हाम्रो नियन्त्रणमा हुँदैनन्, र स्वहेरचाह गर्दै चाहिँ आफ्नो जीवनलाई अगाडि बढायौँ भने हामी सबैलाई सहजै होला भन्ने म आशा गर्छु। अहिलेसम्मको एपिसोडमा आइसक्दाखेरि हामीले मानसिक स्वास्थ्य, मनोसामाजिक स्वास्थ्यको विभिन्न पक्षहरू चाहिँ केलाउँदै गयौँ। टिपिओ नेपालबाटै थुप्रै मनोचिकित्सक आउनुभयो, मनोविमर्शकर्ताहरू आउनुभयो। हामीले यस्तो अवस्थामा मानसिक स्वास्थ्यको ख्याल कसरी राख्न सकिन्छ, त्यस्तो अवस्थामा मनोसामाजिक स्वास्थ्यको ख्याल कसरी राख्न सकिन्छ भन्ने विभिन्न विषयहरूको चर्चा गर्यौँ। तर मानसिक स्वास्थ्यको ख्याल किन राख्नुपर्छ, यसको महत्त्व के छ भन्ने कुराको बारेमा चाहिँ हामीले चर्चा गरेनौँ। त्यसकारण मेरो प्रश्न चाहिँ यहाँलाई के छ भन्दा, मानसिक स्वास्थ्यको ख्याल किन राख्नुपर्छ, साथै मानसिक स्वास्थ्यले शारीरिक रूपमा कसरी असर पार्छ भन्ने कुराको जानकारी चाहिँ यहाँले हामीलाई बताइदिनु पर्यो। एकदमै राम्रो प्रश्न हो। मानसिक स्वास्थ्य यदि हाम्रो राम्रो भएन भने है, उदाहरणको लागि जस्तै कि म एकदम तनावमा छु, अनि कोही व्यक्तिहरू आउनुभयो, आफ्नै परिवारको कोही सदस्य आउनुभयो है, म तनावमा हुँदाखेरि मेरो सोच त मेरो मनमा धेरै कुराहरू खेलिरहेको हुन्छ है, नकारात्मक सोच पनि हुनसक्छ। अनि कोही आएर कुरा गर्नुहुन्छ भने मलाई झनक्क रिस उठ्छ हो, अनि मैले बेसरी गाली गरिदिन्छु वा झर्किन्छु, वा हुनसक्छ अब कोही व्यक्तिहरू चाहिँ हातै उठाउनु हुनसक्छ। त्यसले गर्दा के भयो त, सम्बन्धमा समस्या भयो है। यो भयो पारिवारिक मात्रै भएन, साथीभाइसँग छ भने एउटा सामाजिक सम्बन्धमा पनि असर पर्ने हुन जान्छ मानसिक सुस्वास्थ्य नभएको अवस्थामा होइन। त्यस्तै गरिकन मानसिक सुस्वास्थ्य भएन भने चाहिँ हामीलाई काम गर्न जागर चल्दैन। जस्तो मनमा कुरा खेल्यो, अब धेरै टेन्सन भयो, स्ट्रेस भयो होइन भने हामीलाई काम गर्न जागर चल्दैन होइन, काम गर्न मन लाग्दैन।
अनि काम नगरेपछि, मेहनत नगरेपछि के भयो त? आर्थिक अवस्थामा पनि यसले असर पर्ने गयो है। त्यस्तै गरिकन अब अघि तपाईँको प्रश्न पनि थियो, अब मनमा धेरै कुरा खेल्ने अथवा मानसिक सुस्वास्थ्य राम्रो छैन भने चाहिँ जुन आफूलाई चाहिने कुरा, जस्तै कि आफ्नो स्याहार गर्नुपर्ने कुरा, त्यो स्याहार पनि गर्न छोड्छन्। जस्तै उदाहरणको लागि अब मनमा धेरै कुरा खेल्यो वा कुनै तनाव भयो वा डर लाग्यो वा चिन्ता लाग्यो वा रिस उठ्यो भने आफूलाई भोक लागेको पनि महसुस नहुन सक्छ। अब भोक लागेको महसुस नभएपछि हामीले खाना बनाउनतिर जाँदैनौँ। खाना नबनाएपछि के भयो त? आफ्नो शारीरिकमा असर पर्यो। भनेपछि यो शारीरिक र मानसिक स्वास्थ्य भनेको एउटा सिक्काको दुई पाटो हुन् है। एकले अर्कालाई धेरै असर परिरहेको हुन्छ। हामीले अब राम्रो तरिकाले सोच्यौँ हैन, हाम्रो सोच राम्रो भयो, हाम्रो सुस्वास्थ्य भयो भने हाम्रो मन पनि खुसी हुन्छ। जब खुसी भएको व्यक्तिसँग अरू व्यक्तिले पनि त्यो महसुस गर्न सक्छ। रिसाइरहनु भएको व्यक्तिसँग चाहिँ आफू जाँदैन है। जब व्यक्ति खुसी हुन्छ, आफू मन खुसी भएपछि हाम्रो व्यवहार पनि त्यही हिसाब हुन जान्छ है। राम्रो तरिकाले अगाडि बढ्छ हैन, जसले गर्दा सामाजिक पनि अवस्था पनि राम्रो हुने भयो हैन। अनि त्यस्तै अघि नैकोलाई जोड्ने क्रममा जब मन खुसी हुन्छ, हाम्रो सोचहरू सकारात्मक हुन्छ, हाम्रो व्यवहार राम्रो हुन्छ भने हामी मेहनत गर्नेतिर लाग्छौँ है। मेहनत गरिसकेपछि के भयो त? पक्कै पनि आर्थिक स्थिति पनि एकदम राम्रो हुन जान्छ है। त्यस्तै गरिकन अब शारीरिक त मैले भनि नै सकेँ। यसरी मानसिक सुस्वास्थ्य राम्रो भयो भने शारीरिक सुस्वास्थ्य पनि राम्रो हुन्छ र सायद यो दुईटै प्रश्नको उत्तर एउटाले नै दियो जस्तो लाग्छ मलाई। यसका साथै म केही रोचक जानकारी दिन चाहेँ। विशेष गरी यो अनुसन्धानसँग सम्बन्धित छ। यसमा चाहिँ मानसिक स्वास्थ्य र शारीरिक स्वास्थ्य कसरी सम्बन्धित छ भन्ने कुरा केही तथ्य अथवा केही अनुसन्धानहरू गरिएको छ हैन। अनुसन्धान त धेरै छ, तर मैले 2-4वटा अनुसन्धानहरू ल्याएको छु। जस्तै कि विभिन्न अनुसन्धानमा के देखाएको छ भने मानसिक स्वास्थ्य समस्या, उदाहरणको लागि यो डिप्रेसन भनौँ वा उदासीनता भनौँ, भएको व्यक्तिलाई चाहिँ मुडसँग सम्बन्धित समस्या हुन्छ हैन। मुडमा असर पर्छ। त्यस्तै गरिकन जाँगर नचल्ने हुन्छ, जसले गर्दा के हुन्छ त? उहाँको रोगसँग लड्न सक्ने क्षमता कम हुन्छ है। अनि जब रोगसँग लड्न सक्ने क्षमता कम भएपछि अब विभिन्न किसिमको कीटाणुहरू, भाइरस, ब्याक्टेरियाहरू झन् एक्टिभ हुने भयो, झन् सक्रिय हुने भयो हैन। जसले गर्दाखेरि विभिन्न खाले श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू देखिन थालेको छ हैन। त्यो पाइएको छ भनौँ न। त्यो भनेको चाहिँ के हो? एउटा मानसिक समस्याले गर्दा, मानसिक स्वास्थ्य समस्याले गर्दा शारीरिक स्वास्थ्यमा पनि असर पर्ने भयो हैन। त्यस्तै अर्को उदाहरण छ, जस्तै कि धेरै अब रिस हामीले पनि सुनिरहेछौँ हैन। धेरै रिस उठ्ने अथवा एकदम धेरै चिन्ता लिने व्यक्तिहरूमा हार्ट एट्याक हुने सम्भावना बढी छ हैन। यो पनि अनुसन्धानले नै भनेको छ हैन। त्यसै गरी नेपालमा गरेको अनुसन्धान जुन NHRCले गरेको थियो, त्यसमा चाहिँ मानसिक स्वास्थ्य समस्या र नन कम्युनिकेबल डिजिज भन्छौँ, नसर्ने रोग, जस्तै कि ब्लड प्रेसर अनि विभिन्न किसिमको मुटुको समस्याहरू लगायत अन्य समस्याहरूसँग चाहिँ यो मानसिक स्वास्थ्य र यो नन कम्युनिकेबल डिजिजसँग एकदम सम्बन्धित छ भनेर देखाएको पाइएको छ। अर्थात् प्रज्ञाजी, रिपोर्टले देखाएअनुसार, हामीले तथ्याङ्क हेरेअनुसार चाहिँ शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्य जोडिएका रहेछन्, यी चाहिँ एकअर्काका परिपूरक रहेछन् भन्ने कुरा यहाँले बताउनु भयो। अझ एउटा रोचक कुरा यहाँले के बताउनु भयो भन्दाखेरि मानसिक स्वास्थ्यले चाहिँ हाम्रो आर्थिक जीवनमा कसरी असर पार्छ, हाम्रो सामाजिक जीवनमा कसरी असर पार्छ र यसको हामीले किन ख्याल राख्नुपर्छ भन्ने कुराको जानकारी दिनुभयो यहाँले। अब यहाँ अहिले त हामीहरू बसेर मजाले खुलेर कुरा गरिरहेका छौँ हैन, तर हामीले हाम्रो समाजमा चाहिँ मानसिक स्वास्थ्यबारे खुलेर कुरा गरेको पाउँदैनौँ। यो विषय अझै पनि ओझेलमै छ, साथै यसको बारेमा अलिक गलत धारणा पनि छ
मान्छेहरूमा समाजमा सायद धेरै गफ नभएको कारणले धेरै चर्चा नभएको कारणले धेरै बहस नभएको कारणले होला मानसिक र मनोसामाजिक रूपमा स्वस्थ हुनु भनेको के हो भन्ने कुराको जानकारी सायद धेरै व्यक्तिमा छैन होला त्यसकारण अब चाहिँ यहाँले हामीलाई मानसिक अथवा मनोसामाजिक रूपमा स्वस्थ हुनु भनेको के हो भन्ने कुराको जानकारी दिनु पर्यो मानसिक स्वास्थ्य भन्ने बित्तिकै एकदमै ठुलो कुरा रूपमा नलिउँ हामी सामान्य हिसाबले लिउँ न अब मानसिक स्वास्थ्यलाई तीन तरिका भन्दा तीन तत्त्वमा विभाजन गरौँ है मान्छेले सोच्ने तरिका एउटा अनि अर्को चाहिँ त्यही सोचले गर्दाखेरि कस्तो भावना आउँछ है भावनाको कुरा भयो र अर्को भनेको चाहिँ व्यवहार है मानसिक रूपमा स्वस्थ हुनु भनेको यो तीनटा जुन तत्त्व छ यसमा भर पर्छ है जस्तै कि राम्रो सोच सकारात्मक सोचले सकारात्मक महसुस गर्छ है जब सकारात्मक महसुस हुन्छ हामीले व्यवहार पनि सकारात्मक तरिकाले देखाउँछौँ है उदाहरणको लागि जस्तै कि मैले के राम्रो कुरा सोचेँ मानिलियो मैले कसैलाई सहयोग गर्नुपर्छ भन्ने सोच आयो भने भावनामा मेरो के हुन्छ भने म खुसी हुन्छु हैन अथवा भनौँ न सोच आयो मैले व्यवहारमा के गरेँ कसैलाई के दिन्छु है के दिन्छु त्यो दिएको कारणले गर्दाखेरि मेरो भावना के भयो त म खुसी भएँ भनेपछि जब हाम्रो सोच राम्रो हुन्छ हाम्रो भावना राम्रो हुन्छ हाम्रो व्यवहार राम्रो हुन्छ भने त्यो मानसिक रूपमा स्वतः स्वस्थ हुने भयो है अब रह्यो कुरा तपाईले भन्नुभयो हामी खुलेर कुरा गरिरहेछौँ तर कति यस्तो छन् जुन चाहिँ लालछना लाग्न सक्ने कुराहरू पनि गर्नुभएको जुन एकदमै स्वाभाविक कुरा हो हैन जस्तै कि अब मानिलियो मलाई शारीरिक समस्या भएको छ हैन टाउको दुखेको छ ज्वरो आएको छ भने सिधै साथी अथवा हाम्रो परिवारको सदस्यहरूलाई मलाई टाउको दुख्यो अथवा मलाई ज्वरो आयो ढाड दुख्यो भने शारीरिक समस्याहरू सजिलैसँग व्यक्त गर्छौँ हैन आफूले पनि सजिलैसँग व्यक्त गर्छु भने जो सुन्ने व्यक्ति छ उहाँले पनि केही उपायहरू दिनुहुन्छ यस्तो गर न उस्तो गर न भनेर हुनसक्छ सिटामोल खाउन अथवा यो गर न उ गर न भनेर शारीरिक एडभाइसहरू सल्लाह दिन्छ तर त्यही कुरा हाम्रो मनमा समस्या छ हैन अब भनौँ न मैले नकारात्मक तरिकाले सोचिरहेको छु अथवा मलाई दुःख लागिरहेछ मलाई एकदमै पीड लागिरहेछ भने मलाई त्यो भन्न पनि अप्ठ्यारो महसुस हुने र सुन्ने व्यक्तिले पनि चिन्ता नगर न त्यो सानो कुरामा पनि चिन्ता गर्छौ हैन यस्तो सानो कुरामा पनि डर मान्छौ भनेर पहिले नै सुन्नु अगाडि नै के गर्छौ नि त्यसलाई चाहिँ बहिष्कार गर्छ के अनि जो भन्न खोजिरहेको व्यक्तिले त्यो भन्दैन हो त्यसै ती बन्द भइसक्छ भनेको मतलब के त यस्तो छ हाम्रो अवस्था त्यही भएर अब जसरी हामीले ओपनली हामीले खुला रूपमा मलाई यस्तो छ मलाई शारीरिक समस्या छ टाउको दुख्या छ भनेर खुला रूपमा हामी भन्छौँ त्यसै गरिकन हैन हामीले मनमा पनि के समस्या छ भने त्यसै नै हामी खुला रूपमा भन्नुपर्छ हैन नत्र भए चाहिँ यसले अब भनौँ न नकारात्मक सोचहरू नकारात्मक भावनाहरू भइरह्यो मनमा भइरह्यो भने चाहिँ त्यो बिस्तारै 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 बढ्दै जान्छ र त्यो एउटा दीर्घकालीन समस्या हुनसक्छ मानसिक समस्या जस्तै कि हुनसक्छ मनमा धेरै कुराहरू गुम्साए मनमा धेरै कुराहरू खेल्यो भने त्यो तनावले गर्दा मानिलिउँ भने त्यो त्यसले गर्दा भनौँ न नकारात्मक सोचहरू आउने अनि व्यवहार पनि नकारात्मक तरिकाले गर्दाखेरि हुनसक्छ डिप्रेसन अथवा उदासीनतातिर लाग्न सक्ने त्यसै गरिकन अब आत्तिरहने छ नि आत्तिरहेछौँ हामी डराइरहेछौँ त्यो कुरा हामीले ओपनली कुरा गरेनौँ भने त्यो भित्रभित्रै राख्यौँ भने अब हुनसक्छ बिस्तारै बिस्तारै चिन्ताको रोग पनि बढ्न सक्छ त्यसै गरी अन्य मानसिक समस्याहरू पनि त्यो बढ्दै जान सक्छ त्यसैले पहिला नै जसरी हामीलाई टाउको दुख्दा हामी टाउको दुख्यो भनेर हामी जसरी सहज रूपमा भन्छौँ त्यसै गरी मलाई चिन्ता लाग्यो मलाई यो कुराले गर्दा गाह्रो भयो भनेर ओपनली अनि खुला रूपमा भनेको खण्डमा त्यो दीर्घकालीन अवस्था आउनबाट हामी धेरै त्यो दीर्घकालीन अवस्था आउँदैन भनौँ न
प्रज्ञाजी आजकै एपिसोडमा पनि पटक पटक हामीले कुरा गरिहाल्यौँ र पछिल्लो एपिसोड्सहरूमा पनि हामीले अन्य एक्सपर्टहरूसँग पनि कुराकानी गर्दाखेरि चाहिँ मानसिक स्वास्थ्य शारीरिक स्वास्थ्य जत्तिकै नै महत्त्वपूर्ण हुन्छ र यसको ख्याल राख्दा हामीले यसलाई त्यसरी नै सामान्य रूपमा हेर्नुपर्छ भन्ने कुरा चाहिँ बुझेका छौँ, यहाँहरूबाटै बुझेका छौँ। अब मानसिक स्वास्थ्यलाई पनि शारीरिक स्वास्थ्य जत्तिकै नै महत्त्व दिनुपर्छ भन्ने कुराको पहल हामी कसरी गर्न सक्छौँ, यसको बारेमा अलिकति बताइदिनुहोस् न। बाबा मानसिक स्वास्थ्य मैले अघि नै पनि भने मानसिक स्वास्थ्य सुस्वास्थ्य हुनलाई मानसिक स्वास्थ्य समस्या हुन्छ अनि त्यसपछि चाहिँ के अरे आफू उपचारको लागि जान्छु भन्नुभन्दा पनि पहिला सुरु नै अब सामान्य किसिमको हामीमा केही न केही लक्षणहरू देखा परेको हुन्छ होइन। जस्तै उदाहरणको लागि त्यसलाई लक्षण वा समस्या भनौँ, सामान्य किसिमको समस्यालाई व्यवस्था गर्दा गर्दा अनि दीर्घकालीन हुने त हो नि होइन। त्यही भएर सामान्य किसिमको समस्या अथवा लक्षण भन्नुपर्दा जस्तै कि सानो सानो कुरामा पनि एकदम रिस उठिरहने होइन, अनि झिझो लागिरहने, अनि त्यस्तै गरिकन अब समस्या भन्नुपर्दाखेरि श्रीमान श्रीमती बिच झगडा भइरहने, अनि वा भनौँ के अरे आमा र बालबालिका अथवा आमा र किशोर किशोरीसँग झगडा भइरहने, यो हुनसक्छ। अब सामान्य त हो नि भनेर यसलाई व्यवस्था गर्यो भने चाहिँ बिस्तारै बिस्तारै समस्याको रूपमा निम्तिन्छ होइन। त्यही भएकोले चाहिँ जब सामान्य किसिमको समस्या हुँदाखेरि नै हामीले त्यसलाई ध्यान दियौँ भने है, जस्तो कि मलाई रिस उठिरहेछ एकदम समय मलाई एकदम रिस उठिरहेको छ, त्यो पहिला सुरु हामी सचेत हुने होइन। त्यसै गरिकन हुनसक्छ केही कुरामा अब एकदम चिन्ता धेरै लागिरहेछ होइन भने त्यो कुरामा सचेत हुने पहिला होइन। त्यो सचेत भइसकेपछि चाहिँ हामीले त्यतिखेर नै कोहीसँग कुराकानी गरिहाल्ने है। हुनसक्छ अब मनोविमर्शकर्ता हुनसक्छ वा साथीभाइ नै हुनसक्छ वा मनोचिकित्सकै हुनसक्छ। भनेको मतलब चाहिँ डिप्रेसनलाई कुरिरहनु परेन है। मलाई यो समस्या ठुलो, जब निन्द्रा लाग्दैन अनि मलाई खान मन लाग्दैन लामो समयसम्म, अनि त्यसपछि मानिलिउँ मलाई एकदम डर लागिरहेको छ लामो समयसम्म, त्यहाँसम्म कुरिरहनु परेन है। सुरुमा नै 1-2 दिन हुँदाखेरि आफूलाई महसुस हुन्छ त्यो कुरा। हामी सबैलाई थाहा हुन्छ कि मलाई यो 1 दिन भयो मलाई राम्रै निन्द्रा लागिरहेको छैन, मेरो निन्द्रा चाहिँ राम्रो भयो भने साउन्ड स्लिप भन्छ अङ्ग्रेजीमा होइन। राम्रो निन्द्रा लागेको चाहिँ 2 घन्टा मात्र सुतिरहेको छु होइन, इक्जाम्पलको लागि उदाहरणको लागि। भनेपछि यो सामान्य समस्या हुँदाखेरि नै हामीले तत्कालै त्यसमा ध्यान दियौँ, सचेत भयो भने चाहिँ हामीलाई ठुलो समस्या हुनबाट रोक्छ है। र त्यसैको लागि चाहिँ हामीले पहिला आफूले नै पहल गर्नु पर्यो। आफूले नै त्यो सचेतन भइसकेपछि हामीले यो कुरा राखिहाल्नु पर्यो है। भने काउन्सिलिङमा हुनसक्छ होइन, मलाई यसो समस्या आइरहेछ, मलाई सहयोग गर्नुहुन्छ कि भनेर काउन्सिलरलाई भन्न सक्नुहुन्छ। विभिन्न हेल्पलाइनहरू छ, हेल्पलाइनमा फोन गर्न सक्नुहुन्छ। त्यो ठुलो समस्या नै कुर्नुपर्छ भन्ने छैन। अनि अब जब साथीभाइहरूलाई काउन्सिलर त एउटा भइहाल्यो अथवा मनोविमर्शकर्ता भइहाल्यो वा मनोचिकित्सक भइहाल्यो, तर जस्तै कि यस्तो समस्या हुँदा साथीभाइहरूसँग कुराकानी गर्दाखेरि त्यसलाई चाहिँ बेवास्ता नगरिदिने, साथीभाइहरूले सुन्दाखेरि सुनिदिने है। नभन के अरे यस्तो भइहाल्छ नि भन्ने कुरा भन्दा पनि अब साथीभाइले त्यो कुराहरू सुनिरहनु भएको छ भने केही न केही त उपायहरू निक्लिनु छ नि त है। त्यही भएर त्यसलाई अब लालछना लगाउनु भन्दा होइन, यस्तो सानो कुरा पनि डराउने भन्ने अथवा भनौँ न तिमीलाई त यस्तो भइसक्यो भनेर आफैले डायग्नोज गर्ने कि आफैले निदान गरिदिने कि अब चिन्ता लागेको छ, अब तिमीलाई त चिन्ताको रोग भएछ, तिमीलाई यस्तो छ भने तिमीलाई त डिप्रेसन भयो जस्तो छ भनेर आफूले निदान नगरिदिने। किनभने त्यो निदान गर्नको लागि त विज्ञहरू नै छन् है। आफूले त्यसलाई जति अब त्यो भनेको नै लालछना लगाउनु हो होइन। त्यही भएर चाहिँ सामान्य हुँदाखेरि नै एउटा सेयर गर्नु पर्यो, आफ्नो कुरा भन्नु पर्यो र सुनिदिने व्यक्तिले पनि त्यसलाई ठुलो रूपमा हेर्ने कि उहाँको कुराहरू चाहिँ ध्यान दिएर सुन्ने र केही सामान्य किसिमको सरसल्लाह पनि दिन सक्नुहुन्छ। र यही क्रममा अब अझै उहाँलाई आफूले नै सामना गर्दा, जुन अघि नभनेको कुरा सामना गर्दा गर्दै पनि
त्यो जुन समस्याहरू जस्तै निद्रा नलाग्ने हुनसक्छ, एकदम डर लागिरहने अनि भनौँ न रिस उठिरहने, त्यो समस्या अझै पनि कम भएन है। अनि त्यसपछि चाहिँ हामीले मनोविमर्शकर्तालाई सम्पर्क त राख्न सक्छौँ नि। यसरी चाहिँ हामीले आफ्नो तर्फबाट पहिला पहल गर्नु पऱ्यो है। र अब साथीभाइ सुनिरहेको छ भने उहाँहरूले पनि सिफारिस गर्न सक्नु पऱ्यो, त्यो पनि एक किसिमको पहल हो है। यसरी चाहिँ हामीले आफूले जानेको बुझेको कुरा चाहिँ सेयर गर्ने होइन, यो पनि एक किसिमको पहल गर्नु नै हो है। यति चाहिँ भन्न चाहन्छु म यसको लागि। प्रज्ञाजी, आज अब हाम्रो अन्तिम एपिसोड पनि रहेको छ होइन, अनि हामीले मानसिक स्वास्थ्यको विभिन्न पक्षहरूको बारेमा कुरा गरिसक्यौँ, त्यसको महत्त्वको बारेमा पनि कुरा गरिसक्यौँ होइन। एउटा मनोविमर्शकर्ताको नाताले चाहिँ यहाँहरूले हाम्रो दर्शक श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ कि? अब हुन त धेरै एपिसोडहरू पनि भइसकेको छ। यो सबै एपिसोडहरूलाई भनौँ न सारांश रूपमा, र आजको पनि एपिसोडलाई सारांश रूपमा भन्नुपर्दा चाहिँ के भन्छु भने, जुन यो अब न्यू नर्मलको कुराबाट हामीले सुरु गरेका थियौँ होइन। यो न्यू नर्मलमा जानको लागि चाहिँ जुन सकारात्मक तरिकाले सामना गर्नुभएको सामना गर्ने शैलीहरू छ, त्यसलाई चाहिँ निरन्तरता दिने होइन, आफ्नो स्व हेरचाह गर्ने है, स्व हेरचाह पनि सकारात्मक तरिकाको स्व हेरचाह गर्ने लगायत चाहिँ आफूलाई गाह्रो साह्रो पर्दाखेरि सहयोग लिन नहिचकिचाउने है। सहयोग लिनु भनेको कुनै कमजोरी होइन है। र यसैको लागि चाहिँ मनोविमर्शकर्तालाई अथवा काउन्सिलर साइकोलोजिस्टहरूसँग चाहिँ कुराकानी गर्ने, ठुलै समस्या हुनुपर्छ भन्ने छैन होइन। सामान्य किसिमको समस्याबाट पनि उहाँहरूले जो समस्यामा भोगिरहनु भएको छ उहाँहरूले कुराकानी गर्न सक्नुहुन्छ है। यसको लागि अब विभिन्न हेल्पलाइनहरू पनि छन् होइन। भनौँ न फ्रीमा उहाँहरूले सेवा सुविधाहरू पाउन सक्नुहुन्छ। त्यही भएर सामान्य किसिमको समस्या भन्नाले अघि नै जुन हामीले छलफल गरिसक्यौँ नि, अब झैँ झगडा भइरहेछ, आफूलाई धेरै रिस उठिरहेछ, एकदम डर लागिरहेछ, अलि बिस्तारै बिस्तारै बढ्दै गइरहेछ, त्यो सचेतन हुने बित्तिकै काउन्सिलर अथवा मनोविमर्शकर्तालाई भनिहाल्ने, न कि अब धेरै समय कुर्ने होइन। यसो गर्दा यो भनेको पनि एउटा अङ्ग्रेजीमा जुन हेल्प सिकिङ बिहेभियर भन्छौँ होइन, सहयोग लिने हो। यसले चाहिँ जुन शारीरिक स्वास्थ्य पनि राम्रो हुने भयो, जुन अघि नै भनेको, त्यस्तै गरिकन मानसिक रूपमा पनि एकदमै स्वस्थ हुने भयो। त्यही भएर म के भन्न चाहन्छु भने समस्या हुने बित्तिकै है, अब सामान्य समस्या हुने बित्तिकै पनि 1-2 दिन जस्तै हामीलाई केही शारीरिक समस्या हुँदाखेरि डक्टरकोमा गइहाल्छौँ, दौडिहाल्छौँ होइन। त्यसै गरिकन मनमा जुन अघि नै जुन एपिसोडहरूमा पनि धेरै कुराहरू भइसकेको छ, मनमा केही कुराहरू समस्याहरू आइरहेछ भने, चिन्ता पीड डरहरू वा रिस इरिटेट भइरहने, रिस उठिरहने हो भने इमिडिएटली त्यतिखेर नै कल गरौँ है। सेवा सुविधाहरू उपलब्ध छ, कल गरौँ। यदि छैन भने पनि कति धेरै संस्थाहरू छन् है, त्यहाँ फोन गरौँ र सहयोग लिउँ भन्न चाहन्छु। पक्कै पनि प्रज्ञाजीले भने जसरी नै हामीले अहिलेसम्मको एपिसोडहरूमा थुप्रै किसिमको मानसिक समस्याहरूको बारेमा चाहिँ चर्चा गरिसकेका छौँ। थुप्रै किसिमको जति सिम्टम्सहरू यहाँले बताउनु भएको छ, त्यो चाहिँ हामीले आफूमा पनि देखेको हुनसक्छौँ, आफ्नो परिवारको व्यक्तिहरूमा पनि देखेको हुनसक्छौँ, साथीभाइमा देखेको हुनसक्छौँ। तर ज्ञानको कमीले अथवा जानकारीको कमीले चाहिँ यहाँहरूले नथाहा पाउनु भएको हुनसक्छ। सायद हाम्रो एपिसोड हेरेर यहाँले बुझ्नुभयो होला, र यदि यहाँहरूलाई त्यस्तो केही थाहा छ भने, जानकारी छ भने चाहिँ आफ्नो साथीलाई, आफूलाई, परिवारजनलाई चाहिँ एउटा काउन्सिलरका परामर्श दिन सक्ने व्यक्ति कहाँ, डक्टर कहाँ पक्कै पनि लिएर जानु होला। सहयोग माग्नु चाहिँ कमजोरीको चिनारी होइन। कमजोर व्यक्तिले सहयोग माग्दैन, सहयोग जसले पनि माग्न सक्छ। त्यसकारण आफ्नो मानसिक स्वास्थ्यको ख्याल राख्नको लागि चाहिँ यहाँहरूले प्रोफेसनल अथवा परामर्श दिन सक्ने परामर्शकर्ता, मनोचिकित्सकका जानुहोला। साथै प्रज्ञाजीले भने जसरी नै थुप्रै संस्थाहरू छन्, थुप्रै अस्पतालहरू छन् जसले अहिले निःशुल्क सेवाहरू उपलब्ध गराइरहनु भएको छ। उहाँहरूको नम्बर हामीले यो कार्यक्रमको अन्त्यमा
स्क्रिनमा देखाउनेछौँ। यदि यहाँहरूले हामीलाई रेडियो मार्फत सुनिरहनु भएको छ भने त्यो नम्बरहरू हामीले कार्यक्रमको अन्त्यमा यहाँलाई बताउनेछौँ। अब भने हामी हाम्रो कार्यक्रमको अर्को भागतर्फ लाग्नेछौँ र यो भागमा चाहिँ हामी तथ्य वा अफवाहको खुलासा गर्नेछौँ। प्रज्ञाजी, यो कोभिड महामारी सुरु भए यता हाम्रो समुदायमा, हाम्रो समाजमा विभिन्न किसिमको चर्चाको विषयहरू उठ्न गयो होइन, र तीमध्ये केही विषयहरू तथ्य थिए भने केहीहरू अफवाह थिए। जस्तै अहिले जुन विषय म उठाउन गइरहेको छु त्यसमा चाहिँ के कुरा निस्क्यो भन्दा ब्लिच अथवा अन्य कीटाणुनाशक पदार्थहरू चाहिँ आफ्नो शरीरमा छर्नाले अथवा लगाउनाले चाहिँ कोभिडबाट बच्न सकिन्छ भन्ने कुरा निस्क्यो। के यो तथ्य हो वा अफवाह? विश्व स्वास्थ्य सङ्गठन अनुसार चाहिँ यो कुनै पनि किसिमको कीटनाशक औषधिहरू वा ब्लिच यो चाहिँ शरीरमा प्रयोग गर्नु हुँदैन होइन। यो चाहिँ नामै त कीटनाशक होइन। कीटनाशक भन्नाले चाहिँ कीटाणुलाई मार्ने हो। तर यो कीटाणु कस्तो कीटाणुलाई मार्ने भने जुन चाहिँ सतहको कीटाणुहरूलाई कीटनाशक रहित बनाउनको लागि त्यो स्प्रे गर्ने हो। तर त्यसले शरीरमा त्यसले धेरै ठुलो हानि गर्छ। त्यसैले यो आफू पनि लाउनु भएन र बच्चाहरूलाई पनि यो कीटनाशक औषधिहरूबाट टाढा राख्नु पर्दछ। भनेपछि प्रज्ञाजी यो अफवाह हो? हजुर, पक्कै पनि। अब हामी हाम्रो कार्यक्रमको अर्को भागतर्फ लाग्नेछौँ। हामीले हाम्रो हरेक एपिसोडमा दर्शक श्रोताहरूलाई मानसिक स्वास्थ्यलाई सहज बनाउनको लागि केही व्यायाम छोडेर जान्छौँ। आज प्रज्ञाजीले हामीलाई कुन व्यायाम सिकाउँदै हुनुहुन्छ? आज चाहिँ हाम्रो यो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको एकजना सर हुनुहुन्छ, प्रोफेसर डाक्टर नरेश मान बजाचार्य। उहाँले रचना गर्नुभएको उहाँले बनाउनु भएको एक किसिमको कल्पना गरेर बस्ने ध्यान, त्यहाँबाट साभार गरेको एउटा ध्यान भन्न चाहन्छु। यसको लागि चाहिँ तयार हुनुहुन्छ तपाईँ? कोसिस गर्नुहुन्छ तपाईँ पनि? हजुर हजुर, यहाँलाई साथ दिनेछु म एकदमै। र जो दर्शकहरूले हेरिरहनु भएको छ वा सुन्नु भइरहेछ उहाँले पनि यो भनिरहँदाखेरि तपाईँहरूले पनि प्रयास गर्न सक्नुहुन्छ। हजुर, यसको फाइदा चाहिँ के छन्? यसको फाइदा भनेको चाहिँ जुनै पनि अवस्थाहरू, चाहे त्यो राम्रो अवस्था होस् चाहे नराम्रो अवस्था होस्, विशेष गरी नराम्रो अवस्थालाई पनि स्वीकार्न सक्ने बनाउने र आफूले आफूलाई नै एक किसिमको भनौँ न माया अथवा मैत्री करुणा भाव जगाउने गर्नाले चाहिँ यसले आफ्नो मानसिक स्वास्थ्यलाई चाहिँ अझै राम्रो बनाउन चाहिँ मद्दत गर्छ। यसको फाइदा चाहिँ यो हो। हजुर, सुरु गरौँ त्यसो भए। एकदमै। यसको लागि चाहिँ सबैजना जो सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, वा तपाईँले पनि आँखा बन्द गर्न सक्नुहुन्छ है। अनि आफू सहज तरिकाले बस्ने, आफूलाई कसरी सहज हुन्छ सहज तरिकाले बस्ने, अनि आफ्नो श्वासमा ध्यान दिने, श्वास प्रश्वासमा ध्यान दिने, श्वास लिइरहेको श्वास फालिरहेको छु भनेर याद गर्ने। अब बिस्तारै कल्पनातिर जाने है। त्यो कल्पनामा तपाईँ एउटा पोखरी याद गर्ने, पोखरीलाई ध्यान दिने, अनि त्यो पोखरीभित्र तपाईँले अब भित्र बिस्तारै बिस्तारै छिर्ने कोसिस गर्ने, अनि त्यहाँ भएका माछाहरू लगायत अन्य जलमा बस्ने प्राणीहरू त्यहाँभित्र के छन्, को छन् याद गर्ने। पौडिरहेको माछाहरू, भ्यागुता, सर्पहरू हुनसक्छ है, त्यो प्राणीहरूलाई याद गर्ने। अनि त्यहाँ अब लेउहरू लागेको हुनसक्छ, हरियो लेउहरू, पातहरू होइन, लगायत अरू पानीमा बस्ने किराहरू हुनसक्छ है, अरू जनावरहरू हुनसक्छ। त्यो सबै प्राणीहरूलाई याद गर्ने। अनि त्यसपछि त्यो प्राणीहरूले एउटा प्राणीले अर्को प्राणीलाई मारिरहेको होइन, वा खाइरहेको, आफ्नो आहार बनाइरहेको, जस्तै कि अब भ्यागुताले
सर्पले भ्यागुतालाई खाइरहेको, माछाहरूले ठुलो माछाले सानो माछालाई खाइरहेको, एक किसिमको हिंसात्मक अवस्था देखिरहेको कल्पना गर्नु र त्यो हिंसात्मक अवस्थाहरूमा पनि त्यो पानीमा एकदम फोहोर दुर्गन्धित भएको कल्पना गर्नु र त्यही पोखरीमा है त्यस्तो पोखरीमा पनि एउटा कमलको बीज उत्पन्न भएको कल्पना गर्नु अनि त्यो कमलको बीज बिस्तारै त्यो फोहोर पानीबाट माथि आएको एउटा बिउको रूपमा माथि आएको र सतहलाई छोडेर कमलको फूल बनेको सुन्दर कमलको फूल बनेको याद गरौँ। सेतो कमलको फूल फुलिरहेको कल्पना गरौँ र त्यस्तो निश्चल कमलको फूलमा तपाईँ आफू त्यहाँ बसिरहेको कल्पना गरौँ र त्यो कमलको फूलमा जुन तपाईँ बसिरहनु भएको छ त्यो हिंसात्मक अवस्थाबाट फोहोर पानीबाट पनि बाहिर एउटा राम्रो कमलको फूलमा बसिरहनु भएको छ त्यसलाई याद गरौँ र आफूले आफूलाई यो परिस्थितिबाट यो अवस्थाबाट सामना गर्नको लागि आफूले आफूलाई मैत्री र करुणा भाव जगाऊ। आफूभित्र आफूले आफूलाई नै धेरै मैत्री करुणा भाव राख्नुभएको कल्पना गरौँ र बिस्तारै त्यो मैत्री र करुणा भाव चाहिँ प्रकाशको मार्फतबाट सबै प्राणीहरू, सबै जनावरहरू, सबै व्यक्तिहरूमा त्यो प्रकाश छरेको धेरै पर धेरै टाढासम्म पनि त्यो प्रकाश छरेको कल्पना गरौँ र त्यही कल्पनामा एकछिन रमाऊ। अब बिस्तारै बिस्तारै तपाईँ कुन ठाउँमा बसिरहनु भएको छ, वास्तविक संसार कुन ठाउँमा बसिरहनु भएको छ याद गरौँ। तपाईको नजिक को छ, तपाईँ कहाँ बसिरहनु भएको छ याद गरौँ र फेरि आफ्नो श्वास प्रश्वासमा ध्यान दिउँ र त्यो कल्पनाको संसारबाट बिस्तारै बिस्तारै आँखा खोल्दै वास्तविक संसारमा आउनुहोस्। हस्, धन्यवाद। कस्तो महसुस भयो? एकदमै आनन्दित महसुस भयो पक्कै पनि र यसरी नै हाम्रो दर्शक श्रोताहरूले पनि यो व्यायामलाई चाहिँ हैन गरेर आफ्नो मानसिक स्वास्थ्यलाई सहज बनाउनुहुन्छ भन्ने म आशा गर्छु। प्रज्ञाजी आज आउनुभयो, यहाँले आफूले जानेको बुझेको कुराहरू बताइदिनु भयो, मानसिक स्वास्थ्यको महत्त्वको बारेमा हामीलाई अझ बढी बताउनु भयो, प्रकाश पारिदिनु भयो यस विषयमा। यहाँको समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि निस्माजी। यस पडकास्ट मार्फत हामीले मानसिक स्वास्थ्य सम्बन्धी चेतना ल्याउने मूल उद्देश्य राखेका छौँ। आजको एपिसोडबाट यहाँलाई मानसिक स्वास्थ्य सम्बन्धी जानकारी भयो होला भन्ने हामी आशा गर्छौँ। हामीलाई सुन्नका लागि यहाँले हामीलाई YTS केयरको सामाजिक सञ्जाल र युथ लिङ्क सोसाइटीको वेबसाइटमा पनि भेटाउन सक्नुहुन्छ। यति मात्र नभई यो कार्यक्रम प्रदेश नम्बर 2 र सुदूरपश्चिम प्रदेशको रेडियो एफएममा पनि प्रसारण हुनेछ। प्रदेश नम्बर 2 का लागि रेडियो मलङ्गवा, रेडियो बेरगञ्ज, रेडियो तराई र रेडियो मिथिलाञ्चल, साथै सुदूरपश्चिम प्रदेशको लागि दिनेश एफएम र रेडियो सुदूरावाजमा यहाँले हामीलाई सुन्न सक्नुहुन्छ।
यस कार्यक्रमप्रति आफ्नो कुनै जिज्ञासा अथवा गुनासा रहेमा क्याप्सनमा दिएको प्रतिक्रिया फारम भरि हामीलाई सचेत गराउन सक्नुहुन्छ। कोभिड-19द्वारा सिर्जित तनावका लागि परामर्श पडकास्टमा हामी यहाँलाई आवश्यक पर्ने मानसिक स्वास्थ्य सम्बन्धी जानकारी दिन्छौँ। आजसम्म सुनेर हामीलाई साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। मानसिक स्वास्थ्य पनि शारीरिक स्वास्थ्य जतिकै नै महत्त्वपूर्ण हुन्छ। त्यसकारण मानसिक स्वास्थ्यको ख्याल राख्न अत्यन्तै आवश्यक छ। यहाँहरूले यो पडकास्ट सुनेर अरूलाई पनि यो पडकास्ट सुन्न प्रेरित गर्नुहोला। यदि यहाँलाई पनि कुनै मानसिक अथवा मनोसामाजिक समस्या भएमा स्क्रिनमा देखाइएको हेल्पलाइन नम्बरमा सम्पर्क गरी मद्दत माग्न सक्नुहुन्छ। यी सबै नम्बरहरू निःशुल्क छन्। मन्दिसमा युथ थिङ्कर सोसाइटीको तर्फबाट यस पहलमा हामीलाई सहयोग गर्नुहुने UN वुमेन, TPO नेपाल, टेक्निकल टिम साथै प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई सहयोग गर्नुहुने सबैमा आभार व्यक्त गर्दै यस कार्यक्रमबाट बिदा माग्न चाहन्छु। नमस्कार।